आँखामा नदिँदै हिँडेर मेरो बारुली कमर लाचक्कै मेरो बारुली कमर लाचक्कै के भएको अझ त राम्रोसँग बारुले कमर घुमेन त कतातिर जम्मा पऱ्यो के हो कमर पनि अब चाहिँ नाम पर्दै मेरो बारुली कमर लाचक्कै त बिग्रियो त कोसिस त फेरि गर्ने हो कहाँ छोड्छ र मेरो बारुली कमर लाचक्कै यो तरिका हुन्छ नि घरमा खाना अन्न छैन ऊ यहाँ बारुली कमर लाचक्कै भन्दै होला छ त्यो खाऊ जस्तो अब जस्तो भने हेर्न लाठी ल्याउनु मरेको मामाले लाठी ल्याउने हो त खै भुनिया भुनिया सुनिया मलाई दबाएर हेर सारापी आज तैँले मलाई किन सोधिस् म आज यसरी बारुले कम्मर लाचक्कै भने किन नाचेको भने किन नसोधेको बहिनी सोध पहिला किन बारुले कम्मर भनेर नाच आज हाम्रो कमेडी होस्टेलमा मेरो बारुले कम्मर लाचक्कै भनेर गीत गाउने त्यतपट्टि जी आउँदै हुनुहुन्छ राम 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 घरमा केही नभएको बेलामा चिया खुवाउने केही समय नभएको बेलामा कसले कस्तो ताक पनि जाँदा डी पनि हुन्छ कि भुनिया काले चाहिँ आउँदै हो नि पाना बरु कसरी नाप्ने तिमी मलाई सिकाइदिनु यो बारुली कमर कसरी लचकाउने रहेछ यसरी होइन यसरी होइन त्यसरी होइन त्यो त खाँ अलि आएको अहिले बारुली कमर लचक्यो भनेको यस्तो मेरो बारुली कमर यसरी आउँदा हुन्छ मेरो बारुली कमर भयो मान्डबी जिल्लाको त्यतिकै फान्सी बेसी हुन्छ के लाग्यो त्यो कानमा अनि पहिला पहिला एकदम मान्डवी त्रिपाठी मान्डवी त्रिपाठी भन्दा त त्यसको टिभीमा हेरौँ तपाईँले देखिने उता हेरौँ तपाईँले देखिने प्रोग्राममा को तपाईँले देखिन्थ्यो आजकल अलिक कम देख्छु त किन के मैले टिभी नहेर हो कि त्यो पनि हुनसक्छ के घरमा यसो घर हो कि त्यो पनि हो एउटा कारण त्यो पनि अहिले यस्तो त छैन यस्तो अब यस्तो भइसक्यो भइसक्यो तँलाई थाहा छैन एउटा छोरी मान्छे जब ऊ शादी हुन्छ आफ्नो श्रीमान हुन्छ आफ्नो बालबच्चा हुन्छ अनि यो मिडियामा अब यो सङ्गीत क्षेत्रमा आएर आफ्नो फ्यामिलीलाई टाइम म्यानेज गर्न कति गाह्रो हुन्छ सोध भने नि त कति गाह्रो हुन्छ के हुन्छ यसो हुन्छ अब बच्चा भएपछि बच्चालाई टाइम दिनु पऱ्यो होइन जन्माएपछि आफ्नो एउटा कर्तव्य पनि बन्छ त्यसको लागि कहिले अब अहिले आजकल चाहिँ अहिले त एकदम एक्टिभली लागिरहेको छु होइन तर पहिला केही समय अगाडि छु बिहा पाएँ आज के हो भनेदेखि बिहान हो भनेर सुन्नुहोस् तपाईँले खेती मामाले तपाईँ आउने कुरा चाल पाएको रहेछ नि बितेर त्यो खाँबो जस्तो त्यो नहल्लिने कमर हल्लाउँदा हल्लाउँदै ठन्डै यहाँ ठन्डकै भएको थिएँ त्यहाँबाट एकैछिन उनको कमर हल्लाउनु भने नि हजुरले गीत गाइदिनु भयो त्यो जाम भएको कमर नखुलिआएको थिएँ हजुरको स्वरले म मारेर बनाउँछु है म मारेर बनाउँछु एल्बम मुभीहरूमा पनि काम त भइरहेछ आफ्नो रेकर्डिङ स्टुडियो पनि छ र
सबै म्युजिक सँगै रिलेटेड हुन्छ काम गर्नु भनेको छ के हजुर यो फ्यामिली बिजनेस रेकर्डिङ स्टुडियो पनि गायिका पनि सबै बिजनेस त भइहाल्यो होइन अब एउटा आफ्नो जुन रहर भयो त्यही नै अहिले त अब बिजनेसमा परिणत भयो रहनु पनि पर्यो होइन अनि त्यसैलाई नै एउटा सङ्गीतकार भन्ने सुन्छु हो सही सुन्नुभएको छ अघि बारुली कम्बर नाच्नु भएको थियो त्यस्तो सङ्गीतकार एउटा कुरा सोधौँ हजुर छैन त धेरै छ पहिला एउटाबाटै सुरुवात गर्नु पऱ्यो नि त अब तपाईँले त धेरै टाइपको गीत गाउनुभयो धेरै प्रकारको गीतहरू गाउनुहुन्छ लोकधोरी पनि गाउनुहुन्छ अब आधुनिक त झन् पुरै नगरौँ साथीले चाहिँ कुन गाउँदाखेरि हुँदो रहेछ त्यस्तो यो गाउँदाखेरि भन्ने हुँदैन होइन सबै खाली गीतहरू एउटा गीत बन्नलाई सबै कुराहरू मिक्स हुनुपर्छ त्यो सबै कुराहरू एकदम राम्रो छ भने कुनै पनि गीत चाहिँ मलाई चाहिँ गाउँदाखेरि लाग्छ एउटा गीत फेरि सुनिदिउँ न भन्दैन होइन पहिला यसो गर्छु पहिला म पानी लिएर आउँछु हजुरलाई स्वर तिहारौँ अनि ठुलो सामान एउटा गीत दिउँ पानी चाहिँ तातो हुनुपर्छ म तातो लिएर आउँछु धेरै वर्ष भयो नि हजुर त यो सङ्गीत क्षेत्रमा होइन कस्तो अनुभव भइरहेको छ एकदमै खुसी हुन्छु होइन सङ्गीत भनेको आफूलाई मात्रै म आफ्नो लागि मात्र नभएर अरूको लागि पनि हो होइन हामीले गाएको गीतहरूबाट नाच्नु हुन्छ दुःख सुखमा हामीले चाहिँ अरूलाई साथ प्रत्यक्ष रूपमा साथ नदिए पनि अप्रत्यक्ष रूपमा चाहिँ हामी सबै जनमानसमा छौँ हामीले साथ दिइरहेछौँ होइन र त्यस कारणले गर्दा एकदमै खुसी लाग्छ अनि यो गीत गाएर पैसा मान्डबी कमाइन्छ भन्छन् कसै कसैले कसै कसैले कमाइँदैन पनि भन्छन् है हुन चाहिँ के हुन्छ खासमा म पनि गए बनाऊ बनाऊ जस्तो लाग्छ कहिले खै कमाउँछ यस्तो हो अब कुनै पनि हामी जुनै पनि क्षेत्रमा लाग्छौँ एकदमै लगनशील इमान्दार होइन भएर लाग्यो भने पैसा त कमाइहाल्छ ढिलो साढो हुनसक्छ तर कमाइन्छ यो बाहेक अरू पनि काम गर्नुहुन्छ हजुर हाम्रो मन्टेश्वर स्कुल पनि छ बाल बाबु बाबु भोलिको दिनमा तपाईँको बालबच्चा भएपछि मै लानु स्पेसल स्कुल पनि छ स्पेसल डिस्काउन्ट पनि भन्नुहुन्छ बुझिस् स्कुल छ अरे मन्टेश्वरी आफै हो भन्दै एउटा गीतमा नाचौँ बोल्दै थियो दोरी गीत गाएर एकछिन नाचौँ त ओहो एक सुरको लागेको थियो पानी तातो पानी अनि त्यस पछाडि म मादल बनाउँछु सेते मामा नाच्छन् होइन अब चाहिँ त नाच म मादल ल भर्खर मात्र रिलिज भएको गीतबाट विदेका गीत आएको एल्बममा चाहिँ विदेका र मैले गाएको गीत दर्शन छ नि स्टेजमा हजुर त गाउँदै नाच्नु हुन्छ त्यसरी अनि छ नि हजुर बसाउनु बस्यो पहिला बस्यो बसेर कफ गरौँ अनि यो सांस्कृतिक क्षेत्रमा चाहिँ हजुर कसरी लाग्नुभएको यो हजुरको अब अभिभावकहरू पनि नै यसै क्षेत्रमा हुनुहुन्थ्यो कि होइन यस्तो व्यावसायिक रूपमा कोही हुनुहुन्थेन होइन तर परिवारमा सबैजना त एकदमै रहर हामी बेलुका भएपछि यस्तै नै बस्ने अनि भजन गाउने होइन भजन पनि गाउनुहुन्छ पहिला गाउँथ्यौँ अहिले पनि कुनै अब धेरै त गएको छैन केही गएको तर गाउनु चाहिँ थाहा छ हामी भजन पनि सुन्छौँ अनि हामी बेलुका भएपछि सबैजना मेरो हजुरबुवा हजुरबुवादेखि नै म्युजिकमा एकदमै इन्ट्रेस्टेड होइन त्यो बेलादेखि बुवा अङ्कलहरू पनि सबैजना हुनुहुन्छ हाम्रो सबै अङ्कलहरू घरमा एउटा हार्मोनियम तबला सबै घरमा हुन्छ कि जाने पनि नजाने पनि रहर एउटा आउँछ र त्यो खालको माहौल थियो र त्यही माहौल नै बढ्दै आएर चाहिँ म चाहिँ गाइक हुन अनि अर्को एउटा कुरो थाहा छ उहाँले त पहिले पहिले स्कुल पढ्दाखेरि मेरो त भान्जी हो नि अब मैले त सबै कुरो छ नि त हजुर नि स्कुल पढ्दाखेरि पहिला पहिला छ नि सारापी अरे दाँत छोपेर बोल न हे
नाम भन्छ म यहाँ जान्नी भएर बोलेको होइन त्यहाँ तिमीले भए चाहिँ मलाई मात्रै थाहा होला भन्ने सोधेको होला होइन मैले त त्यही सोधेको तिमीहरूले भनिदिए मान्डेबी त्रिपाठीको बारेमा प्रत्येक नेपालीलाई थाहा आफूलाई मलाई थाहा होला जस्तो गर्ने मामा तपाईँको गन्धन आफ्नोसँग राख्नु ल हामी एउटा गाना सुन्छु बहुत बोर भयो तपाईँको कुराले हामीलाई पुरै माइन्ड डिस्टर्ब भएछ हजुरलाई मन परेको भजन त हामी सुन्छु हा हजुरलाई मन परेको हजुरको फेभरेट एउटा सङमा सिम्पल सिम्पल गान सिकाउँछु सबैले गाउनु सिम्पल गान सिकि हान्छु मान्छे सम्झनाको लागि बसन्त सापकोटाको सङ्गीत र सङ्गीतको हस्बेन्ड पनि म्युजिकमै हुनुहुन्छ सङ्गीतकार हो होइन त्यो पनि भनिहाल्यो त्यही भएर त्यस्तो केही पनि मलाई बिहे अगाडि बिहे पछाडि त्यस्तो फरकै छैन अझै सजिलो छ मलाई चाहिँ अहिले अझै सजिलो भयो अझै सजिलो छ अब स्टुडियो आफ्नै हो सङ्गीतकार आफ्नै मान्छे अनि कति त्याउनु सजिलो के चाहियो एउटा छोरी मान्छेलाई यो क्षेत्रमा कति धेरै गाह्रो हुन्छ उहाँ त धेरै भाग्यमान हुनुहुन्छ श्रीमान पनि सङ्गीतकार स्टुडियो पनि आफ्नै अझ स्कुल पनि छ अरे ठिकै त क्षेत्रमा पढ्न जाने हो मन्डेश्वरी हो अब यो यहाँ टाइ झुन्ड्याएर बोतल बोकेर मान्डबी दिदी हजुरको अब यो अब आउने भविष्यमा योजना चाहिँ के छ के गर्ने विचार छ हजुर अब चाहिँ सङ्गीतमै हो अघि पनि भने मैले होइन अब नयाँ कामहरू भइरहेछ अब एउटा प्रयास चाहिँ जहिले पनि अझै नयाँ गरौँ हुन्छ कि मान्छेको आफ्नो कामदेखि सन्तुष्ट हुँदैन होइन र हुनु पनि हुँदैन भन्छ र फेरि कतिपय के भयो जस्तो हुन्छ एउटा काम गऱ्यो भने कस्तो अर्को केही गरौँ भन्ने जस्तो हुन्छ त्यही नै हो अरू योजनाहरू त छैन जे योजना छ सङ्गीतसँगै सम्बन्धित नै हुन्छ हजुर त गायिका हुनुहुन्छ गाए हामीले हजुरको मुखबाट हजुरको गीत त हामी सुन्यौँ हा अब एउटा गीत गाउने मान्छेको उसले मान्छेले एक्टिङ पनि गर्छ नि एउटा सिचुएसन दिन्छु त्यो सिचुएसनमा हजुरले सराकै अब चाहिँ एउटा अभिनय गरेर देख्नु पऱ्यो अब गीत त हामीले धेरै सुनिसक्यो कि हजुर हो अब एउटा अभिनय गर्नु पऱ्यो एकदम सजिलो छ एकदम सजिलो तिनवटा रास दिन्छौँ हजुरले कसरी गर्ने म भनिहाल्छु नि म छु नि हेरेर डाइलेक्ट चाहिँ के बोल्नु पऱ्यो भने नि म यो गायकमा लाग्नुको लागि कन्त दो गरेको छु स्टेजमा गीत गाउँदाखेरि हाइट नपुगेर इन्टर राखेर गीत गाएको मैले लु है यति भनिदिनु पऱ्यो लु अब पहिला सुरु यसै गरी हाँस्दै गरेँ हाँसिए रसमा भनौँ मैले यो स्टेजमा आउनुको लागि कम दुःख गरेको छु हाइट नपुगेर स्टेजमा इट्टा राखेर गीत गाएको छु अब यसैलाई बिर रस्न मैले यो स्टेजमा गीत गाउनको लागि कम त दुःख थाहा छैन स्टेजमा इट्टा राखेर राखे गीत गाएको छु कमको छु म अब यसो खेलिदिनु पर्यो भनेर अफर आएको छैन
यहाँ कस्ता कस्ता हिरो ल्याएर आएर यतिको अभिनय गर्न सकेको छैन. अभिनय गर्न भएन नि त सबै कुरा चाहियो. अब स्टेजमा इट्टा राखेपछि हिरो अहिले पाइन्छ नि त तिमी इट्टा हिलोहरू नाच्नु पऱ्यो नि. अनि त्यो नातिमा ल्याएर पनि लाइनु नि त लाएर नाति त के फरक पर्छ भनेपछि अहिलेसम्म त्यस्तो अफर आएको थिएँ. त्यस्तो निस्किएर हुन्छ तर पहिला त्यस्तो छैन. अब सरापी एउटा गीत गाउनुलाई अब चाहिँ म नाच्छु म तगडा भइसक्यो. ओ सरी मामा अब चाहिँ म तगडा भइसक्यो म नाच्छु ल भने त एउटा अब गीत गाउनु त साङ्गीतिक माहौल छ नाच्न मन भुतुक भइसकेको एउटा चम्चम यो सेते मामाले नटाएर लडाउने खालको गीत गाउँ त टकन टकन सुन्नु भएको छ होला नि है. त्यस्तो त म त फेरि त्यो सोध्दै सोच्दिनँ होइन. अब सोचेको हुन्छ त कोहीद्वारा त्यसरी हुन्छ नि थर्ड पर्सन पर्सनद्वारा चाहिँ कोही कहिले काहीँ त्यस्तो कुराहरू आउँछ तर त्यस्तो धेरै त्यस्तो चाहिँ मलाई पर्सनल्ली अथवा मलाई देख्दा मैले कस्तो रिस गरेँ मेरो मैले यो किन सोधिरहेको नि यस्तो राम्रो मान्छेको कोही रिसराग गर्ने छन् भने तिनीहरूलाई सरापेको सरापेमा बिहोस बनाइन्छ भन्ने हिसाबले मैले यो सोधेको होइन. अब यति रिसराग गर्नेहरू हुनुहुन्छ भने पनि किन सराप हो त होइन होइन साङ्गीतिक साङ्गीतिक माहौल मार्फत सरकार सराप नि हो नि त. ए राम्रोसँग त्यो त आशिष भन्नु नि त के सराप आशिष भयो त्यो सरापै हो त्यसको नली खुट्टो ठुन्को त्यसको टुपी च्वात ए त्यसको नली खुट्टो ठुन्को त्यसको टुपी च्वात त्यसका करङ फनोटो फाँचेर त्यसलाई हेरुवा हेरुवा कस्तो राम्रो जिन्दगीमा पहिलोचोटि यो साङ्गीति सराप गरेको हाँसेर झर्ने मरे आफै त्यसको ढाडमा कोदालो को पासो त्यसको टाउको मात्रोमा हालेर कति मजाले गीत सङ्गीतको मार मादल बजाएर गीत गाउने मैले के सराप मैले सुन्न पाएँ. यो गायन क्षेत्रमा आउने मान्छेहरूलाई के भन्न चाहनुहुन्छ? नै आउन चाहनेहरू हुन्छ नि. त्यही त मेरो स्वर पनि राम्रो छ म पनि गीत सङ्गीतमा लाग्न खोइरहेको छु. हामी जस्तो मान्छेलाई के तपाईँले सराप नै आल्बम निकाल्नु म त निकाल्ने अब अर्कोपल्ट सरापै हो नि. जति पनि आउँदै हुनुहुन्छ नयाँहरू होइन अब त्यस्तो भन्नुपर्ने त केही जस्तो लाग्दैन किनभने एउटा रहर इच्छाले आउनुहुन्छ होइन. सबभन्दा ठुलो कुरा मेहनत हो. अघि पनि भने मैले आफ्नो लगनशील हुन्छ नि इमान्दार सबै कुरा र सबभन्दा ठुलो कुरा मेहनत होइन. र आफू तपाईँहरू आएर म्युजिक क्षेत्रको लेभल घट्नुभन्दा अझ बढोस् होइन त्यो सोचेर आउनु होला भन्ने चाहन्छु. एकदम राम्रो कुरो नि. कमेडी होस्ट हजुरलाई कस्तो लाग्यो? राम्रो. मैले यो सरापे सरापेको सरापे भन्दा नि टुप्पी चाहिँ मलाई गजबै लाग्यो. अहिले यस्तो हेर्दा होइन यस्तो हो अब त्यो सराप सराप नलाई चाहिँ त्यो टावर चाहिन्छ कि नर्मल मान्छेले सराप सक्दैनन् अनि त्यो सराप भेटोस् भनेर यो टावर चाहिँ राखेर अब
अशक्ति चाहिँ त्यहाँ टावरले ट्याक्क सराप टिप्छ अनि फनन्न खराब दिन्छ अनि आइदिनुभयो होइन होटलमा के ठोबेर ल्याए उपहार नि के ठोबेर ल्याएर यो गाप दिन थालेपछि बिर्सिन्छ क्या कुन दुनियाँमा छ भनेर बिर्सिन्छ क्या यो गाप दिँदाखेरि अब हजुरलाई चाहिँ हाम्रो कमेडी होटलसम्म आइदिनुभयो यसको लागि चाहिँ धेरै धेरै धन्यवाद हामी त एकदम खुसी भएछौँ सानो मायाको चिनो अनि सबैजना नाप्ने एकैचोटि ल अब एउटा गीत गाएर नाचौँ न त सबैजना हुँदैन के ल्याएर त्यसलाई अचार बनाएको छ त्यसको अनि पुरालुको तरकारी बनाएको छ अनि हजुरलाई मनपर्छ भनेर ढुँडा बनाएको छ काँक्रो र मुला त सलाद राखेको बिर्सेस के त A complete bundle of art, information and entertainment. NKTV.